हेलो गाइज, वेलकम टू आवर च्यानल इन्फोएक्समा तपाईलाई स्वागत छ। आज हामी भारतको सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानी र उहाँको सम्पत्तिको बारेमा केही जानकारी गराउन गइरहेका छौं। मुकेश अम्बानीको जन्म चाहिँ 19 अप्रिल 1957 यमनमा भएको थियो। उहाँको पढाइको बारेमा कुरा गर्नुपर्दा उहाँले केमिकल इन्जिनियरिङ आईआईटी बम्बईबाट गर्नुभएको थियो भने एमबीए चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीबाट गर्नुहुँदै थियो, तर कम्प्लिट भने गर्न सक्नु भएन। उहाँको व्यवसायको कुरा गर्नुपर्दा पेट्रोकेमिकल, ओइल रिफाइनिङ, दूरसञ्चार र रिटेल रहेको छ। उहाँको सबैभन्दा धेरै प्रफिट कमाएर दिने व्यवसाय चाहिँ रिलायन्स रहेको छ। नेटवर्थ चाहिँ झन्डै 105 बिलियन US डलर रहेको छ। उहाँको घरको बारेमा कुरा गर्नुपर्दा विश्वको सबैभन्दा धेरै लागतमा बनेको घरमध्ये एक हो। झन्डै 1500 करोडमा बनेको घर हो। यो चाहिँ 27 मन्जिला रहेको छ। यो घरको भित्र भागमा जिम हल, सिनेमा घर पनि रहेको छ। यो घरमा काम गर्ने कर्मचारी चाहिँ 600 जना रहेका छन्। परिवारको कुरा गर्नुपर्दा मुकेश अम्बानीको परिवारमा चाहिँ छोरा आकाश अम्बानी, अनन्त अम्बानी छन् भने छोरीको नाम चाहिँ ईशा अम्बानी रहेको छ। बुढी नीता अम्बानी र उहाँको बुवाको नाम चाहिँ धीरुभाई अम्बानी, आमाको नाम चाहिँ कोकिला अम्बानी रहेका छन्। उहाँ चाहिँ विश्वको 18औं धनी व्यक्ति मध्ये एक पर्नुहुन्छ। हस्त धन्यवाद। यो भिडियो हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूलाई अब कसको बारेमा जानकारी चाहिएको छ कमेन्ट गर्न नबिर्सिनुहोला। हामी त्यसको बारेमा जानकारी लिएर आउने नै छौं। लाइक, सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। धन्यवाद।